कोशी प्रदेशमा उद्धव थापा नेतृत्वको सरकारले विश्वासको मत लिनु अघि राप्रपालाई सत्ता गठबन्धनमा ल्याउने तयारी भइरहे पनि राप्रपा अझै सहमत भइसकेको छैन। राप्रपा सत्ता गठबन्धन गएमा आफूहरूको बार्गेनिङ क्षमता घट्ने भएकाले साना दलले राप्रपालाई गठबन्धनमा आउन नदिने राजनीतिक विश्लेषकको दावी छ। संविधानको धारा 168 को उपधारा 2 बमोजिम साउन 16 गते मुख्यमन्त्री बनेका उद्धव थापाले 30 दिन भित्र प्रदेश सभाबाट विश्वासको मत लिनुपर्छ। काङ्ग्रेसका 29, माओवादी केन्द्रका 13, एकीकृत समाजवादीका 4 र जसपाका 1 जना गरी सरकारलाई 47 जना प्रदेश सभा सदस्यको समर्थन छ। सभामुख भएको अवस्थामा बहुमतका लागि यो संख्या पर्याप्त हो, तर कोशी प्रदेश सभामा सभामुख पद रिक्त छ। सभामुख नभएका कारण सत्ता राजनीतिको दाउपेचले जुनसुकै बेला अप्ठ्यारोमा पर्न सक्ने डरले सत्ता गठबन्धनले 6 जना प्रदेश सभा सदस्य भएको राप्रपालाई आफूतिर ल्याएर सरकारलाई स्थायित्व दिने प्रयास गरिरहेको छ। कुनै दल थप्ने कुरा पनि हाम्रो चलिरहेछ, अब सकेसम्म सहमतिमै जाउँ, अहिलेको सरकारलाई सहमति दिउँ, फेरि अब हामी सरसल्लाहबाटै एकीकृत भएरै प्रदेश चलाउँ भन्ने कुरा पनि हाम्रो जोड रहन्छ। सरकारलाई अरू थप स्थायित्व दिनको लागि चाहिँ हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीसँग चाहिँ छलफलहरू, कुराकानीहरू, संवादहरू भइराखेको छ। भ्रष्टाचार नियन्त्रण, सुशासन, विकास निर्माण, सरकारको न्यूनतम साझा कार्यक्रम, सरकारको नेतृत्व लगायतका विषयमा छलफल नगरी सहयोग मात्र मागेको भन्दै राप्रपाले वर्तमान सरकारमा नजाने र समर्थन पनि नगर्ने जनाएको छ। जिम्मेदारी कैराले हाम्रो जाने मुख्यमन्त्री फलानुभयो, तिमीहरू सहयोग गर भनेर जुन फरमान जारी गर्नुभयो, त्यो फरमान जारी गर्ने शैलीसँग चाहिँ हामी त्यति धेरै ऊ छैनौँ, हामीलाई यो शैली स्वस्थकर लागेको छैन। सत्ता गठबन्धनमा राप्रपा आएको अवस्थामा सत्ता साझेदार साना दलहरूको मोलमलाई क्षमता घट्ने भएकाले उनीहरूले राप्रपालाई रोक्न खोजेको राजनीतिक विश्लेषकको तर्क छ। 6 सिट भएको राप्रपा आइदियो भनेदेखि त यी अब कतिपय पार्टीको त उनीहरूको मत नहुँदाखेरि पनि सुविधाजनक बहुमतमा गठबन्धन पुग्छ हो, त्यस कारणले गर्दा आफ्नो महत्त्व घट्ने संशय उनीहरूलाई प्रत्यक्ष रूपले त घट्छ नै हो, त्यो देखेर पनि उनीहरू कहीँ न कहीँ बाहिर चाहिँ गठबन्धनमा ल्याउन चाहेको देखाउने, भित्रभित्रै चाहिँ नआइदियोस् भन्ने उनीहरूको मनसाय हो। असार 21 गते पहिलोपटक मुख्यमन्त्री बन्दा थापाले काङ्ग्रेसका प्रदीप कुमार सुनवार र एकीकृत समाजवादीका कमल प्रसाद जवेगुलाई समेटेर मन्त्री परिषद गठन गरेका थिए। असार 24 गते माओवादी केन्द्रका राजेन्द्र कार्की र जीवन आचार्य तथा काङ्ग्रेसका रामकुमार खत्री मन्त्री परिषदमा थपिए। त्यो बेला भौतिक पूर्वाधार मन्त्रालय नदिएको भन्दै एकीकृत समाजवादीले शपथ ग्रहण कार्यक्रम बहिष्कार नै गरेको थियो। अहिले भने यो मन्त्रालय आफ्नै पार्टीलाई दिने अडान छाडेर मुख्यमन्त्री थापाले साउन 17 गते गठित मन्त्री परिषदमा एकीकृत समाजवादीका जवेगुलाई भौतिक पूर्वाधार विकास मन्त्री बनाएका छन्। यो परिदृश्यले गठबन्धनका साना दल राप्रपालाई समेट्न चाहँदैन भन्ने राजनीतिक विश्लेषकको तर्कलाई बल दिन्छ। कान्तिपुर समाचारका लागि सुशीला पाठक र महाप्रसाद खतिवडा, विराटनगर, मोरङ।